सबल मजाले पढ बेस्ट अफ लक लाइब्रेरी गएर गुड बाई गुड बोय चाहिँ लाइब्रेरीतिर पढ्नु भयो होइन ब्याड बोय चाहिँ अब यता समुद्रतिर लाग्यो होइन जोली त्यसरी छुट्टिहाल्छ गुड र ब्याड हिजोको चाहिँ सर हिजोको चाहिँ टाइटलको नाम के भन न जोली बोइज इन लन्डन होइन वेलकम टु माई किरकिरी ब्रो वेलकम टु माई क्रिप सर Welcome to your crib. How are you feeling today? It's good, man. Good. Sunny, isn't it? Welcome to my crib. धन्यवाद. कस्तो लाग्यो लिन्जा राईको क्रिब? लिन्जा राईको के रे? लिन्जा राईको क्रिब कस्तो लाग्यो? क्रिब? के हो क्रिब भनेको? क्रिब भनेको घर हो नि. ए, घर दामी एकदम. मलाई चाहिँ फर्स्ट इम्प्रेसन तिम्रो बालकनी राम्रो लाग्यो. चट्ट त्यहाँ बसेर है बाहिरको कफी खाने चट्ट भ्युज घाम लाग्दा त दामी हुँदो रहेछ नि. है? सही हो. सही छ. म बल्ला म बाथरूम जान्छु. Welcome to my crib, sir. ए थ्याङ्क यू भेरी मच तपाईँ गिटार हो हजुर मैले स्टोरीमा देखेको थिएँ के कुन ब्रान्ड हो यामा गिब्सन यामा बजाउ कहाँ बजाउँछ अहिले अलि बजाउँछ धेरै आउँदैन बजाउ ल भएन लिन्जासँग बसेरपछि त सिक्नु पऱ्यो नि हल्का अनि मैले भनेको उसलाई ए यहाँ छ दाइ के मलाई लिन्जाको रुम भन्दा पनि लिन्जाको रुम भन्दा यहाँ चाहिँ बडा दामी लाग्यो है यो चाहिँ राम्रो छ है सर अहिले एकछिनमा बसौँ न के छ र ब्लगिङ गर्दै गर्नु भन्छ तिमी कलमा बोल न तिम्रो हजुरको यो चाहिन्छ नि वाइफाईको लागि पासवर्ड छ धन्यवाद धेरै सुविधा छ सर हो खतरा खतरा तिमीलाई एउटा होटल रन गर्न दिनुपर्ने रहेछ लिन्जा हजुर ल धन्यवाद है आज तिमीले हामीलाई इन्भाइट गर्यो मैले इन्भाइट गरेको कडा राखेँ आएको राम्रो छ एकदम स्मुथ भाइ बजाउन बजाउ अरू मलाई चाहिँ बजाउन आउँदैन म चाहिँ यसो लाइब्रेरी जानु लाग्यो क्या अब पढ्नु जानु लाग्यो हजुर मेरो चाहिँ हल्का भोलि लिन्जालले के मेरो साथीलाई आउँदैछ जाऊ है एकछिन भने होइन म के अरे मेरो हप्ता मिटिङ छ क्या अनि मैले फेरि कामै गरेको छैन अनि फेरि मेरो अब एक महिना बाँकी छ हाम्रो त्यही भएर कुन सब्जेक्ट हो तिम्रो मेरो मैले चाहिँ 3D प्रिन्टिङ गर्न लागेको त्यो तपाईँको निको एरिया त्यही भएर केही पनि गरेको छैन क्या मैले अनि गएर यसो ब्याकग्राउन्ड रिसर्च गरौँ गर्ने छ हाम्रो हामी आज एक दिन चाहिँ यहीँ बस्छौँ हजुर मैले आएपछि 5 बजीतिर आउँछु नि त तपाईँहरू पनि बाहिर जानु हुँदो रहेछ एकछिन हामी चाहिँ के अरे बिचबिचमा गएर घुमेर आउनु म चाहिँ होइन पढ्ने मान्छेलाई त पढ्नु दिनुपर्छ नि त ल तिमी साउन्ड चेक गर्दै गर अलि रेडी हेर्छु म खिचिदिन्छु है त के भयो भाइले गीत गाएको हो म त बाहिर धन्न एम्बुलेन्स बोलाउन हाँटेको त स्ट्रोक भयो कि हो लिन्जा तिमी कस्तो तिम्रो मन चाहिँ सहेर बस्छ है तिमी खतरा यतिको सह्यो भने इन्फेन्ट्री हो नि त खतरा हुन्छ अरे प्रणय के कस्तो फिल भइरहेको छ अहिले मजा एकदम फ्रेस फिल भइरहेको छ भर्खर लाइट लाइट बडी फिल भइरहेको छ होइन अब आई डोन्ट नो इफ इट्स बिग मैले स्पोर्ट्स जुत्ता लगाएर त्यस्तो लगाएँ कि तर ओभरअल लाइटै फिल भइरहेको छ ब्रेकफास्ट पनि एकदम लाइट खायो अनि आजको वेदर राम्रो छ एकदम लाइट खाएन त हेभी खाएन नि त हेभी होल स्यान्डविच एन्ड ड्रिंक एन्ड त्यो होल स्यान्डविच तर कस्तो खाले फोक्से खाले स्यान्डविच रहेछ कि थाहा हुन्छ नि त हेभी स्यान्डविच त उचाल्दा गरौँ हुन्छ नि त त्यो त लाइट हो नि त हामी कता जाँदै अब पोसनजी कस्तो फिल भइरहेछ तपाईँलाई पोस्मक बिच धेरै पछि आएँ म होइन त्यही पनि राम्रो साथीहरूसँग दामी फिल भइरहेछ राम्रो वेदर पनि राम्रो छ हेर्नुहोस् विकेमा यसो घाम हेर्न पाउनु भनेको भाग्यमा लेखेर आउनुपर्छ निधारमा त ठुलो होइन क्या निधारमा त ठुलो इम्पोर्टेन्ट कुरा होइन निधारमा रेखी पनि हुनुपर्छ क्या त्यो चाहिँ हाम्रो केटाहरू लिएर आएको छ क्या उनीहरूको निधारमा फोकस अब हल्का जुन गरेर हेर्दा हुन्छ होइन केटाहरू यति पनि भाग्यमा एकछिन फेरि भाग्यमा नि हो भन्ने बित्तिकै उता गाडी आइरहेको छ गाडी क्रस गर्नु हुँदैन के अरे थ्रिलिङ एक्सपिरियन्स
कने लास्ट टाइम म आउँदाखेरि हैन टोर्नेडो चलिरहेको थियो पर्समा है भन बुझ्यो नि टोर्नेडो चलिरहेको थियो आज चाहिँ म एकदमै मैले खासै ठुलो एक्सपेक्ट पनि गरेको थिइनँ आज वेदर राम्रो हुन्छ भनेर एकदम राम्रो भयो त्यही भएर म चाहिँ मोर देन ह्याप्पी नै छु हामी चाहिँ हिजो चाहिँ लन्डनमा थियौँ अघि चाहिँ उठेर बिहान होटेलमा बसेको थियौँ उठेर यता सिधै हो उठेर अहिले चाहिँ हामी पोस्टमोर्ट आइसकेको छौँ ब्याक टु माई प्लेस अनि कडाहरूलाई यसो बिचतिर सर यो टाइटानिकको एङ्कर हो नि त्यो एङ्कर क्या टाइटानिकको हो क्या अनि साउथ ह्याम्पटन हो साउथ ह्याम्पटनबाट टाइटानिक उयो भएको होइन त असाइनमेन्ट गर्नु मन परेन नि कि त्यहाँ आएर त्यो पढा त के लेखेको रहेछ के भनेको छ मिलाउनु झ्याउ लाग्यो नि आएर एकचोटि वकिङ गरेर आएर हेर कि जोस आउँछ धेरै पछि हेर सरलाई यो लुक्समा भेट्यो है यो 2012 लुक्स हो नि सर होइन यो ज्याकेट चाहिँ कसको रहेछ पत्ता लगाउँछ अरे मन पर्यो राम्रो छ साइज मिल्ने रहेछ हल्का है मेडिटेट गर्नु लाग्यो होइन आज मेडिटेट गर्नै पर्दैन यतिकै आएर गयो भने मा एकैचोटि मुड अप भएको क्या मेरो हुन्छ नि कति रिल्याक्स भयो है तर एकैचोटि मुड अप हिजो हामी त लन्डनमा बस्यो नि त घुमे पनि एकछिन मात्रै भइरहेको थियो तर अल अफ सडन यहाँ आएर चाहिँ अलिकति हेक्टिक भयो क्या तर आज चाहिँ मोर पिसफुल हिँडेको नि मजा आउँदैछ एभ्री स्टेप्समा त्यो पोजिटिभ एनर्जीहरू आउँदैछ नि हिजो त के हो सर गाडी यहाँबाट आउँछ गाडी त्यहाँबाट आउँछ के अरे लिन्जाले कराइहाल्छ के त आएर पनि बाहिरको फुड फिस एन्ड चिप्सहरू खायो भने होइन त्यो त गर्नै भएन नि त्यो त मेरो नम्बर वान डट टु डु लिस्टमै थियो तिमीलाई चाहिँ किन फिस एन्ड चिप्स खानु पऱ्यो होइन पोस्टमा जस्तो ठाउँमा आयौँ हामी लाइक फिस एन्ड चिप्स गुड हो नि त बिच साइड फिस एन्ड चिप्स सर्टकट जाउँ न बरु यता बाटो क्रस गर्नु यहाँबाट हल्का अब केटाहरूलाई रोड पनि हिँडाएँ बिच पनि हिँडाएँ होइन रोड पनि हिँड्यो केटाहरू बिच पनि हिँड्यो अब चाहिँ हल्का ग्रिनेरी पनि कि यहाँ आउँछ मिल्नु गाडी लिएर नाइस नाइस ठाउँ लिन्छ गुड यार तिम्रो जस समरमा त अझै मिड समरमा त झन् रमाइलो हुने रहेछ है धेरै टाढो पनि जानु नपर्ने सक्यो लिन्जाको मिड समरमा पुग्छन् होइन म अब के छ प्लान लन्डनतिर सेटल हुँदा नि भयो नि त मोहन सर अब लन्डनतिर मेरो प्लान केही छैन सर मेरो प्लान घर जाने अनि काम गर्ने छ एक दुई महिना मेरो अहिलेको लागि त्यति प्लान छ तिमी नेपाल सक्नु बित्तिकै जाने कि एक डेढ महिना काम गर्छु एक डेढ महिना काम गर्ने यो त गोल्डन आवर हो नि सर टक्ट घामले भिजेको सुनौलो आवर आवर चाहिँ इङ्ग्लिसमा भनेको है सही हो मेरो आधी आधी बाँड्यो है ल है ल है मेरो हातलाई हेर है टाइमिङ बिग्रियो अलिक झोला पनि बोकेको छ कि माथि क्या हुन्छ नि केटीहरूले झोला माथि बबल टी हेर्दै केटाहरू लिँदैन यस्तो यस्तो हेर्दै
लिटरली मलाई चाहिँ केटाहरू हुन्छ नि क्युट टाइपको हुन्छ नि यो भित्ताको बारे के लाग्यो सर? भित्ता त अभियसली मलाई खतरा लाग्यो नि आउनु बित्तिकै होइन म त अब तिमीले अघि वर्तिका राईको टाइपको गीतहरू गाउँदै थियौ नि त अनि त्यो लिरिक्सहरू हेर्दा नि वर्तिका स्टाइलको छ नि त के म हिजोभन्दा राम्रो छु अरे होइन के म हिजोभन्दा खुसी छु अरे यो चाहिँ दिस हेज अ पोटेन्सियल है क्या एज अ सङ सिङ्गर एन्ड सङ राइटर होइन मलाई चाहिँ कस्तो फिल भयो भने दिस इज भेरी पावरफुल ओपनिङ क्या अब यो पछि गाउने गीत चाहिँ कडा हुन्छ होइन के म हिजोभन्दा बुद्धिमान छु अरे क्या मैले कर्डहरू पनि इमेजिन गरिदिन्छु क्या यो चाहिँ माइनरमा लाँदा राम्रो हुन्छ के म हिजो भन्दा माथि छु अरे त्यो चाहिँ झ्याङ्ग क्या ओपनिङ मैले मन मनै मलाई जेलस भयो क्या लिन्जाको पनि सङ राइटिङ स्किल्स त डर बढेछ अनि क्या लिरिक्स हो भन्यो कि भाइ होइन हौ त्यो त मैले टु डु लिस्ट र रिमाइन्डर पाएको अनि टु डु लिस्ट अरे क्या फेरि अब ड्रिङ्क वाटर अरे क्या अब ड्रिङ्क वाटरमा पनि टु डु लिस्ट भएन मातेर लडेर घाइते भएर पनि वाटर त खान सक्छु हो लिन्छ कस्तो होइन यति धेरै ड्रङ्क भएर आएर होइन मातेर आएर होइन त्यो होस् बेहोस हुँदा पनि म पानी त खान सक्छु बाबा लिन्जाको टु डु लिस्टमा पानी छ होइन मलाई त्यो म तल परेन ड्रिङ्क ड्रिङ्क वाटर भन्ने बित्तिकै मैले उसलाई चाहिँ गएर हक गरेँ क्या तर झलाखेर इफ यु निड एनिथिङ इन युर लाइफ भने कि भनेन हर न मैले तिमीलाई हक गरेँ भने होइन अनि तर अल द जोक्स असाइड होइन तर दिस इज अ भेरी गुड थिङ वी सुड अल किप इट क्या हुन्छ नि स्मल स्मल थिङ म्याटर्स इन लाइफ नि त पुरा अब ह्याप्स हान्नुपर्छ होला हौ है 3 सेकेन्डभन्दा प्लस कन्टिन्युसली गर्नुपर्छ 3 सेकेन्ड होइन स्क्यान गर्ने अनि अरू काम गरे जस्तो फेरि फर्केर ब्याक टु हुन्छ नि ओह ल अब मिट मिट नै पाक्यो डाइनिङ रुम पो त यही हो टेबलहरू छ त कपडा सुकाउने कोठा मात्रै हो अनि म त टेबलहरू थियो अनि त्यो मैले केटाहरू डाइनिङ रुम पो ल ठुलो छ त त्यसलाई डाइनिङ रुम बनाउनु सर के हो सर कहाँ अम्लेट पनि चिकन पनि अम्लेट पनि हो नि प्लाटर थाहा छ तिमीलाई प्लाटर के हुन्छ अब यो चाहिँ प्रोटिन अलिकति तर अन्डा खाँदा चाहिँ अब अलिकति मलाई अलिकति लेस मिट खाएको जस्तो फिल हुन्छ क्या अनि यो चाहिँ कसको लागि हो त्यो पनि मिट मेरै लागि हो तर म साथमा अन्डा खाएँ चाहिँ लेस मिट खाएको जस्तो फिल हुन्छ त्यो त सफलको थाल्यो नि त तिमी अब सब विचार हेर्नु सफल अर्को थालमा खानु पर्छ अब छोडिदेऊ न देऊ न सफलको थाल उसलाई खानु देऊ न म त घर तिमी गाडीमा गरे हुन्छ नि त फेरि ला यहाँबाट यस्तो हामी सबै सबल ए सबल ल थ्याङ्क यू यार होइन तलसम्म जाने आऊ न तिमी त गाडीसँगै आउने नि मेरो कमजोरी चाहिँ अब त्यही हो अलिकति ज्यादा मनको कमल्लो छ कि अब आयो दुई दिन बस्यो अब इमोसनल एट्याच भइगयो क्या तिम्रो घरमा अनि सेन्टी फिल भइरहेछ आई डोन्ट नो इफ इट्स गुड अर ब्याड है ल ड्राइभर दाइ थ्याङ्क यू सो मच
सोल्टी आज ल अल द बेस्ट लिन्छ थ्याङ्क यू सो मच है हामी फेरि नेक्स्ट स्टप कहाँ अब भेट्नुपर्छ अब सुन जुलाईमा ए जुनमा ल मोहनजी थ्याङ्क्स फर कमिङ ब्रो गुड डे सेफ राइड ल बाई बाई घर गएपछि टेक्स हान्नु ल गाडी त बिग्रियो यार चल्दै गयो ल